जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै आज हामी जी नेपाल एचडी टेलिभिजन हेर्दै हुनुहुन्छ तपाईँहरू। हामी आज नेपालगञ्जमा आफ्नै स्टुडियोमा छौँ। नेपालगञ्जबाट प्रसारण हुने जी नेपाल एचडी टेलिभिजन स्थानीय सरकार कार्यक्रममा छौँ। हामी आज हामीसँग हुनुहुन्छ अतिथि भीमलाल कर्णेल जी, होटल व्यवसायी सङ्घ बाँकेका अध्यक्ष हुनुहुन्छ। स्वागत छ तपाईँलाई। धन्यवाद। के छ हालखबर? ठिकै छ हजुर। अनि व्यवसायहरू कस्तो छ तपाईँहरूको होटलको व्यवसायहरू? अहिले त व्यवसायको स्थिति नाजुकै छ। पहिला जति जे थियो त्यो अहिले घट्दो क्रममै छ। किन यस्तो छ? यो तपाईँको अहिले पहिला यो तीन तहको सरकार भयो। पहिला यहाँ को केन्द्रबिन्दु भएर पश्चिम र तपाईँको मध्यपश्चिम र सुदूरपश्चिमको हबको रूपमा यहाँ थियो भने अहिले त्यो स्थिति छैन। यहाँका सरकारी तथा गैर सरकारी कार्यालयहरू धमाधम सरिरहेको स्थितिले गर्दा र व्यवसाय फेरि उतै बढ्दो क्रम उता अरू ठाउँमा र स्थानीय तहहरूमा नि बढ्दो क्रम हुँदाखेरि यहाँको व्यवसाय घट्दो क्रममा गइरहेको छ। तपाईँहरूको व्यवसाय होटलहरू त कुनै बेला नेपालगञ्जको होटलहरू भरि भरा हुन्थ्यो र पर्यटन केन्द्रबिन्दु पनि हो, मानसरोवरको ट्रान्जिट पोइन्ट पनि हो कि। त्यत्रो ठुलो ट्रान्जिट पोइन्ट छ, 15 जिल्ला धान्ने बाँके जिल्ला। तपाईँ भन्नुहुन्छ मेरो होटल व्यवसायहरूको त यस्तो छ अवस्था, पहिला जस्तो छैन भन्नुहुन्छ। अहिले तपाईँले यो ट्रान्जिट पोइन्ट त भन्नुभयो, यो मानसरोवरको अहिलेको परिस्थितिमा यो 2 वर्ष अगाडि आएका 13,000 पाहुनाहरू अर्को वर्ष खस्किँदो 11,000-12,000 आयो। अहिले तपाईँको 5,000-6,000 रेसियोमा छ। अहिले चाइनाले पनि रोग दिइसकेको परिस्थिति आइसकेको छ। अझै यो अरू अलि 15 दिन चल्थ्यो भने 6,000-7,000 जान्थ्यो होला। तैपनि 6,000 सीमित रहेको अवस्था छ। यसले गर्दा पनि अब सरकारले पनि तपाईँको यहाँको यो मानसरोवरको गेटवेको रूपमा अहिलेसम्म घोषणा गरेको छैन। तपाईँहरूलाई सबैलाई थाहा छ मानसरोवरको ट्रान्जिट पोइन्ट र नजिकको दूरी त यही नै हो। अब अरू यो फेयरको हिसाबले पनि अलिकति हवाई को फेयरको हिसाबले पनि अलिकति महँगो भइरहेको कुराहरू पनि कता कता सुनिन्छ। यसलाई अलिकति घटाएर एउटै रेसियो बनाएर गराइदियो भने केही हुन्थ्यो होला जस्तो लाग्छ। होटल व्यवसाय, होटल त बहुत धेरै भयो नेपालगञ्जमा, तर अहिले चाहिँ आवश्यकता अनुसार चाहिँ भएकै हो। तर त्यो होटलहरूको अवस्था त्यति नाजुक छ, अनि तपाईँ त्यो होटल व्यवसायसँग अध्यक्ष पनि हुनुहुन्छ, तपाईँ बाँकेको सबै होटलहरूको व्यवसाय जुन छ तपाईँहरूको त्यसको अध्यक्ष हुनुहुन्छ, त्यसको हैसियतले तपाईँले व्यवसाय होटल व्यवसायको लागि के गर्दै हुनुहुन्छ त? अब नाजुक भनेर एकदमै नाजुक परिस्थितिमा आइसकेको छैन। अब यो यही क्रमले बढ्दै गयो भने भोलि व्यवसायहरू धराशायी हुन सक्छन्। जस्तो अब विकास अन्त अन्त हुन्छ, बाटो र ऊ बनेर मात्रै विकास हुँदैन। यहाँका हरेक अफिसहरूलाई पनि यहीँ अहिले त यहाँको त अस्थायी राजधानी हो, सबै धमाधम प्रदेश स्तरीय अफिसहरू सर्नुपर्ने त छैन। सरकारले पनि के भन्नुपर्छ भन्दा प्रदेश स्तरीय अफिसहरू जहाँको तहीँ रहोस् भनेर केही गरिदियो भने त्यसबाट केही तपाईँको पनि दायित्व त, त्यो हामीले यो अध्यक्षको नाताले तपाईँको पनि ठुलो दायित्व छ त। सबै होटल व्यवसायहरूले तपाईँलाई दिएछ नि त, तपाईँले त्यो काम गर्नलाई र तपाईँले त्यो ठाउँमा पुऱ्याएछ नि त। हो, हामीले माग राखिरहेका छौँ, माग हरेक स्थानीय तहदेखि लिएर प्रदेश केन्द्रको कुराहरूमा पनि हामीले राखेका छौँ। अस्ति भर्खरै पनि तपाईँहरूलाई सबैलाई थाहा छ, सबै नेसनल पत्रिकादेखि लिएर स्थानीय पत्र पत्रिका हुँदै र तपाईँकै न्युजमा पनि आइसकेको कुराहरू छन्। हामीले 15 बुदा माग राखेर यहाँको व्यवसायलाई यदि फस्टाउने हो, यहाँको व्यवसायलाई चलायमान गराउने हो भने होटेल मात्रै होइन तपाईँको यहाँका हरेक व्यवसायहरू, कपडा व्यवसायहरू, मोबाइल व्यवसायहरूदेखि लिएर हरेक व्यवसायहरूको समस्या आइसकेको छ। उनीहरू अझै जागरुक भइसकेका छन्, उनीहरूले सुनाउँछन् तपाईँले बहुत राम्रो एउटा काम चाहिँ गर्नुभयो तर यसलाई कार्यान्वयनमा ल्याउने कोसिस गर्नुहोला भन्ने कुरा गर्नुभएको छ। यो मैले मात्रै कार्यान्वयनमा ल्याउने भनेर हुँदैन, एउटा सम्पूर्ण स्थानीय तहका
जनप्रतिनिधि लगायत जिल्लाका प्रमुख कार्यालयका प्रमुखहरूसित बसेर एउटा निर्णय नै भइसकेको छ त्यसलाई एउटा कार्यान्वयनमा ल्याउन सकियो भने यहाँको व्यवसायहरूलाई केही राहत चाहिँ मिल्ने पक्का छ। व्यवसायहरू तपाईँहरूकै अस्ति तपाईँहरूको जुन कार्यक्रम थियो त्यो कार्यक्रममा चाहिँ व्यवसायहरूको एकदम अवस्था घट्दो छ बढ्दो छैन छैन हामी करोडौँ अर्बौँ रुपियाँको लगानी छ बाँकेमा होटल व्यवसायहरू लगभग दर्जनौँभन्दा बढी फाइभ स्टारहरू थ्री स्टारहरूको ऱ्याङ्कमा हुनुहुन्छ होटलहरू र यहाँहरूको होटलहरूको व्यवसाय कसरी वृद्धि हुन्छ राज्यले के गरेपछि त्यस्तो होला तपाईँ राज्यबाट सबै आशा गरेर त हुँदैन तपाईँहरूको पनि दायित्व त हो। तपाईँले ठिक कुरा गर्नुभयो सर। अब हाम्रो अहिले के छ भन्नुहुन्छ भने काठमाडौँ पछिको होटेलको हब भएको अलि बढी होटेलहरू भएको बाँके जिल्ला नै हो। तपाईँको 13 स्टार लेभलका होटेलहरू भइसके र अरू त अनगिन्ती 3000 हाराहारीमा साना ठुला गरेर होटेलहरू छन्। अब हामीले राज्यसित मुख ताक्ने भन्दा पनि निजी क्षेत्रले पनि केही गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। हामी निजी क्षेत्रले बारम्बार भनिरहेका छौँ हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ र राज्यले अहिले भर्खरै समृद्ध नेपाल सुखी नेपाली भन्ने नाराहरू ल्याएको छ। अब भ्रमण वर्ष 2020 र लुम्बिनी भ्रमण वर्ष 2076 भन्ने कुराहरू आएका छन् यिनीहरूलाई खै यो घोषणाको मात्रै कुरा हो कि जस्तो पनि हामीलाई लागेको छ। एउटा सहकार्य यसको यसलाई कसरी ल्याउन सकिन्छ भनेर निजी क्षेत्रसित अझैसम्म समन्वय नगरिसकेको कारणले गर्दा हामी त चाहन्छौँ जति बेला पनि सहकार्य गरौँ सहकार्य गरेर अगाडि बढौँ र यो भ्रमण वर्ष 2020 पनि हामी लक्षित गरेर एउटा फुड फेस्टिभल पनि गर्ने योजनामा अगाडि बढिरहेका छौँ। अब यो अलिकति दसैँ र तिहारको बिचको हामीले घोषणा गरौँ कि भनेर सबै प्रपोजलहरू पनि तयार गरिसकेका छौँ। अब यो हामी 15 भित्रै अब कहिले गर्ने भनेर हामीले एउटा टुङ्गो लगाउँदैछौँ र त्यो हामी यस्ता कार्यहरू गर्दै गएका छौँ अब गर्छौँ पनि र सहकार्य गर्न राज्यले पनि हामीसित आउनुपर्ने दायित्व छ। तपाईँहरूलाई थाहा छ त तपाईँहरूको पनि कहीँ कमी कमजोरी होला न होटल व्यवसायहरू नेपालगञ्जलाई इलाकालाई प्रयोग नगर्ने पर्यटकहरू पनि बहुत छ कि धेरै छ भैरहवाको बोर्डरलाई प्रयोग गर्ने पर्यटकहरू भारतीय पर्यटकहरू पनि छ त यहाँ तपाईँ होटल व्यवसायहरूले अलिक के अरे तपाईँको दर रेटहरू तपाईँको होटल व्यवसायहरूको रेटहरूमा धेरै किनभने होटलमा बस्नलाई सुविधा सम्पन्न पनि हुनु पऱ्यो पैसो त्यही अनुसार हुनु पऱ्यो कि तर कुनै सुविधा कम छ पैसो बढी छ अनि मान्छेले के हुन्छ भने यहाँ त होटलै भएन तर यहाँ होटल यस्तो पनि छ कि यत्रो होटल छ भिआइपी होटलहरू छ होइन मतलब नाम चलेका होटलहरू पनि नेपालमा खुलेका छन् जुन देश बाहिर पनि छन् त्यो होटलहरू होइन यस्तो अवस्थामा तपाईँहरूले पनि आफ्नो आफूले पनि अलिक सुधार गर्नुपर्ने छ त तपाईँहरूको होटल व्यवसायले पनि सुधार गर्नुपर्ने छ त त्यसको कारणले पनि सायद हुनसक्छ कि होटलमा होटल व्यवसायहरूको अलिकति कमी आयो होला व्यापारहरूमा व्यवसायहरूमा प्रब्लम आयो होला कमी आएछ यसैलाई ठ्याक्कै यसरी भन्न भन्दा पनि सर व्यवसाय के अरे होटलहरूको स्तर अनुसारको दर रेट हुन्छ सर स्तर अनुसारको दर रेट सेवाहरू पनि सेवा अनुसारको दर रेट हुन्छ र तपाईँको सस्तो चार्ज लगाए हुन्छन् होइन सस्तोदेखि महँगोसम्म होटेलहरू नेपालगञ्जमा प्रशस्तै छन्। तपाईँले जस्तो क्वालिटीको चाहनुहुन्छ त्यही क्वालिटीको होटेलहरू तमाम खुलेका छन् यहाँ नेपालगञ्जमा तपाईँहरूले पाउनुहुन्छ एसी रुम 1200 6000-9000 होटल व्यवसायको तपाईँहरूको जुन चिन्ता छ जो होटल व्यवसायहरू कसरी उठौँ उठ्नलाई के गर्नुपर्छ र राज्यले के गरिदिनुपर्छ र तपाईँले के गर्न चाह के खोज्नु भएको छ कि राज्यले मलाई यस्तो गरिदियोस् जस्तो यहाँको अहिले भर्खरै भन्न पर्दाखेरि बागेश्वरी मन्दिर यो तपाईँको पर्यटकीय धार्मिक पर्यटकीय हिसाबले यसको प्रचार प्रसारको कमी छ यसलाई पनि राज्य स्थानीय तहबाटै हामीले यो कुरा पनि स्थानीय सरकारलाई हामी भनिसकेका छौँ यसलाई हाम्रो छिमेकी युपीमै मात्रै पनि हामीले यसलाई प्रचार प्रसार गर्न सक्यो भने त्यहाँको 5% मान्छे मात्र यहाँ आयो भने भरिन्छ त्यस्तै तमाम यसलाई हामीले सिधै मानसरोवरको उसित जोड्न सक्यौँ रारासँग जोड्न सक्यौँ अनि ज्वाला दैलेखको ज्वालासँग जोड्न सक्यौँ यता खप्तडसित जोड्न सक्यौँ र हरेक उसित जोड्न सक्यौँ भने यहाँको पर्यटनहरू
भरी भराव हुन्छ त्यसको लागि राज्यले पनि केही गर्नुपर्छ हामी त गर्न चाहन्छौँ सहकार्य गरेर यो बढाउन चाहन्छौँ तर राज्यले पनि यसलाई केही प्रचार प्रसारमा इन्टरनेसनल प्रचारहरूदेखि लिएर हरेक डकुमेन्ट्रीहरू सुत्नुहुन्छ राज्यले गरिसकेपछि राज्यलाई भन्ने बेला चाहिँ राज्यलाई भन्नुहुन्न सरकारलाई भन्नुहुन्न सरकारले गरिसकेपछि तपाईँ त्यसपछि कराउनुहुन्छ तपाईँहरू होइन हामी कहाँ कराएका छौँ हामी त सहकार्य गर्न तयार छौँ हरेक कुरामा हामी त आन्दोलन गरेकै छैनौँ हामीले त कुनै भन्नुभन्दा त केले हाम्रो यस्तो गर्नु पऱ्यो हाम्रो समस्यालाई यस्तो सम्बोधन गरिदिनु पऱ्यो सरकारले भन्नुहुन्छ त मिडियामा आउने गरेको छ त आएको छ तर सरकारले खोइ त हामीलाई बोलाएर छलफल गरेको जुन बेला सरकारले गरिरहेको केही कार्यहरू छ जुन चाहिँ तपाईँको व्यवसायलाई फर्स्ट आउने त्यसमा त्यति बेला तपाईँहरू समयमा हेर्नुहुन्न व्यवसायमा मस्त हुनुहुन्छ जब गर्ने जब सरकारले गरिसक्छ तब तपाईँले सोध्नुहुन्छ अब नेपालगञ्जकै कुरा तपाईँले भन्न खोजेको पहिला पन्ध्रवटा जिल्लालाई नेपालगञ्जले धान्थ्यो कुनै धान्थ्यो जब राजधानी हुने बेला थियो त तपाईँहरू सोध्नुभयो नेपालगञ्जको आयु बचाउने बेला थियो तपाईँहरू सोध्नुभयो जब आयु सकिसक्यो तब तपाईँहरू अलिक जाग्नु भएको छ अब तपाईँले कसरी बुझ्नु पर्यो भने सर व्यवसायले आन्दोलन गर्ने र जाग्ने लडाईँ झगडा गर्ने होइन हामीले यस्तै बहस गर्ने छलफल गर्ने सरकारलाई तपाईँले बताउनु पर्ने कि हामी त्यति बेला पनि निर्णय लगानी गरेछौँ तपाईँहरूकै तपाईँकै निकायले हामीलाई पर्मिसन दिएको छ 5-स्टार 3-स्टार होइन खोल्नलाई पर्मिसन दिएछ जग्गा वातावरण दिएछ हामीले बनाएको छौँ होटलहरू बनाइएछ त्यो होटलहरूको कस्तो स्तर बढ्ने होला त्यो तपाईँहरूको चिन्ता होइन राज्यले हामी ट्याक्स तिरेछौँ तपाईँले जहाँ कसरी गर्नुपर्छ त तपाईँहरू मात्र व्यवसाय त गर्नुहुन्न ट्याक्स पनि तिर्नुहुन्छ त भोट पनि दिनुहुन्छ त होइन जो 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 देशमा जसको पनि सरकार भनोस् त त्यसको माध्यम तपाईँहरू पनि हो त एउटा हो यसबाट हामी अछुतो छैनौँ तर पनि एउटा कुरा के भनिहाल्नुपर्छ भने सर हामी आन्दोलन गर्ने ऊ गर्ने होइन हामीले बहस गर्ने हो छलफल गर्ने हो हामीले अस्ति पनि बहस गऱ्यौँ योभन्दा पहिला पनि हामीले झकझकाएका छौँ प्रदेश राजधानी बुटोलमा हुन्छ भने नेपालगञ्जमा किन हुँदैन नेपालगञ्जमा पनि हुनुपर्छ नेपालगञ्ज पनि त केमा कमी छ हरेक कुराले सुविधा सम्पन्न छ तपाईँको यहाँ अहिले होटेलहरू 5-स्टारदेखि लिएर सबै आइसकेका छन् बरु बुटोलमा हेर्नुहोस् न कम छ काठमाडौँ पछिको सिधै स्टार लेभलको होटेलहरू हेर्ने हो भने बाँके जिल्लामा छ त्यसले गर्दा यहाँ प्रशस्त जमिनहरू पनि छ तपाईँको जहाँ खोँचो छ जहाँ जमिनै छैन जहाँ भौतिक पूर्वाधारै छैन त्यहाँ गराउने कि एउटा खुल्ला ठाउँमा गराउने त्यो त सरकारले हेर्ने कुरा हो हामीले त झकझकाउने सम्बोधन गर्ने भन्ने मात्रै त हो अरू सबै कामहरू गर्ने त सरकारले हो त्यसैले गर्दा हामीले त बारम्बार भनेका छौँ निर्णय गरेका पनि छौँ सुनाएका पनि छौँ हरेक कार्यक्रममा बोलेका पनि छौँ तर पनि त्यो गरेको छैन अब अहिले भर्खरै कान के अरे करका कुराहरू हेर्नु भएकै छ कतिसम्म कुन क्याटेगोरीलाई कुन कर लगाउने भन्ने कुरा त राज्यले गर्नुपर्छ त जहिले पनि व्यवसायीहरूसित कर मात्रै असुल्ने होइन त्यसलाई खोइ त त्यसको संरचनाको संरक्षण खोइ त्यो हुनु पर्दैन त्यसैले गर्दा अब धेरै दुःखहरू पोख्नुभन्दा पनि राज्यले एउटा निजी क्षेत्रहरूसित हरेकसित समन्वय गरेर अगाडि बढोस् र यहाँको भविष्यलाई उज्जवल बनाओस् यहाँका अहिले भएका 30 अरबका लगानीहरू छन् पर्यटन क्षेत्रमा लगानी भएका तिनीहरूको राज्यले सुरक्षित गरिदियोस् भन्ने कामना मात्रै हामीले गरेका छौँ र त्यही अनुसारको कार्यक्रमहरू अगाडि बढाउँदै पनि गइरहेका छौँ होटलहरूको दायरा चाहिँ बढ्छ कि बढ्दैन बाँकेमा अब दायरा त अब बढ्दै गयो व्यवसाय फ्लो हुँदै गयो भने त दायरा स्वतः बढ्छ अब मान्छेहरूले धेरैले देखा सिकेले पनि गरेका छन् यो देखा सिके भन्दा पनि यसमा विज्ञ भएर काम गर्नुभयो भने भविष्य राम्रो छ बाँकेको भविष्य नराम्रो होइन हाम्रा नेतृत्वकर्ताहरू केहीको कमीको कारणले यस्तो हुन गएको होला अब भविष्य भोलिको राजनीति नेतृत्व नै हो नि अब यो ऊ भन्दा पनि सबै राजनीति दलका नेतृत्वकर्ताहरूले यसलाई कसरी जोगाउने यहाँका कार्यालयहरू कसरी बचाउने यहाँको भविष्य कसरी उज्जवल बनाउने भन्ने कुराहरूमा लाग्नुपर्छ बाटो र ऊ मात्रै बनाएर हुन्न यहाँ यो खास गरी व्यावसायिक क्षेत्र हो यो पुरानो व्यावसायिक क्षेत्र भएको कारणले गर्दा यहाँको व्यवसायीलाई संरक्षण गर्नु उहाँहरूको दायित्व हो अन्त व्यवसायको तपाईँ होटल व्यवसायको लागि के गर्दै हुनुहुन्छ अहिले के छ तपाईँहरूको एजेन्डा होटल व्यवसायहरूको तपाईँ अध्यक्ष हुनु भएको कारणले तपाईँले उहाँहरूप्रति के गरिरहनु भएको छ अहिले भर्खरै
अब म 7 महिना भयो चुनिएको अध्यक्ष भएको म अध्यक्ष भइसकेपछि मैले हाम्रा समस्याहरूलाई राज्यसम्म पुर्याउन कसरी सकिन्छ भन्ने कुराबाट अगाडि बढेको छु एकैचोटि वात्तै नहुने हुँदा अब फुड फेस्टिभलको पनि योजनाहरू ल्याएको छु अस्ति भर्खरै 15 बुधे एउटा समस्याहरू ल्याएर यो भ्रमण वर्ष 2020 को प्रचार प्रसार अनि व्यावसायिक अस्वस्थ प्रतिस्पर्धालाई न्यूनीकरणदेखि प्रशिक्षणदेखि लिएर हरेक कुराहरू पहिला आफूबाट सुध्रिनुपर्छ आफूबाट होटल व्यवसायमा विकृति कतिको छ अस्वस्थ प्रतिस्पर्धा भस्मै छ यसलाई हामीले केही न्यूनीकरण गर्न प्रशिक्षणहरू दिइरहेका छौँ र त्यो भोलि होला केही प्रवृत्तिका कारण होटल व्यवसायहरू पनि बदनाम छ होटलहरू बदनाम छ कतिपय होटलहरू यो कस्तो छ भन्ने विषयमा तपाईँ के गर्दै हुनुहुन्छ यसको विषयमा हामीले जल्सले गलत गरेको छ राज्यको कानुनभन्दा माथि उठेर आफ्नो मनोबली र मनपरी तरिकाले गर्छ भने राज्यको दायराभित्र त्यो आउनै पर्छ र भोलि राज्यको कानुनभन्दा माथिको कुरा होइन त्यस्तालाई हामी संरक्षण गर्दैनौँ जसले राज्यको कानुन मानेर हाम्रा आचार संहिताहरू छन् आचार संहिताहरू मानेर काम गर्छ भने त्यसलाई हामीले त्यसको समस्या हरेक कुरामा हामी साथ दिएर अगाडि बढ्छौँ तपाईँको व्यवसायहरूमा व्यवसायहरूको उन्नति प्रगतिको लागि योजनाबद्ध केही गरिरहनु भएको छ जो जति भनेको कुरा त्यो सबै गरिरहनु भएको छ यिनी सबै कार्यहरू त तपाईँले पनि देखिरहनु भएको छ सबै पत्रकारहरू त यसमा विज्ञ हुनुहुन्छ अहिले भर्खरै यहाँको व्यवसायहरू घट्दो क्रम छ यसलाई केही गर्नु पर्यो यस्तो यस्तो यो यो कारणले गर्दा भएको छ तपाईँले के भन्न चाहनुहुन्छ राज्यलाई तपाईँको कुरा सिकिन नसुनेको र तपाईँले के गर्न चाहनुहुन्छ अहिले सुन्ने क्रममा निर्णय गर्दाखेरि त सबैले सुनेकै छन् निर्णय पनि भएकै छ यसलाई कार्यान्वयनमा लगिदिन पर्यो यसलाई कार्यान्वयनमा लगिदियो भने हुन्छ तपाईँको अवैध के अरे यो अवैधानिक गाडीहरू सञ्चालन भइरहेका छन् टुरिस्टको नाममा सर तपाईँले देखिरहनुहुन्छ 400 गाडीहरू 400 प्यासेन्जरहरू नेपालगञ्जमा नटेकिकन सिधै भारतको विभिन्न सहरहरूमा गइरहेका छन् नेपालको विभिन्न जिल्लाबाट टुरिस्ट भनेको त टुरिस्ट धर्म के अरे तीर्थ यात्रीको नाममा सरासर तपाईँको रुबन्देहीदेखि लिएर कपिलवस्तु रोल्पा रुकुम सल्यान प्युटान जाजरकोट अर्घाची कपिलवस्तुदेखि लिएर हरेक गाडीहरू यही उसबाट गइरहेका छन् त्यसलाई हेर्ने कि नहेर्ने हेर्नु त पर्यो नि तपाईँको ट्राफिकहरूले पनि हेर्नु पर्यो यसमा पनि धेरैचोटि एकचोटि तपाईँको यही किहेसार एफएममै ट्राफिकका अहिले आएका प्रमुख र मेरो बहस चलेको थियो त्यहाँ बहसमा पनि मैले कुरा राखेँ हामी हेर्दैछौँ भन्नु थियो अस्ति भर्खरै पनि मैले झगझगाइरहेको थिएँ उहाँहरूले पनि यो हामी गर्दैछौँ केही दिन पर्खिनुहोस् अब यहाँ होइन व्यवसाय त आन्दोलित हुन तयारीमा छन् व्यवसायहरू मैले यो आन्दोलन हामीबाट गर्नु हुँदैन सकेसम्म हामीबाट आन्दोलित गर्नु हुँदैन बहसबाट अगाडि बढ्नुपर्छ भन्ने कुरामा समस्या समाधान हुन्न यसले गर्दाखेरि बहसबाट अगाडि बढौँ छलफल गरौँ संवाद गरौँ भनेर हामी संवादमा अगाडि बढिरहेका छौँ र अर्को कुरा अब भिजिट वर्ष 2020 लक्षित गरेर हामी विभिन्न तपाईँको एयर जहाज कम्पनीहरू बुद्ध एयरदेखि लिएर विभिन्न एयर यति एयर लगायत नेपाल एयर सबै एयरहरूलाई हामी बसालेर छलफल गरेर तपाईँ सिद्धार्थ भ्यूमा बसेर छलफल गरेर र अब यति एयरले उडान गर्ने लगभग निश्चित भइसकेको कुरा अब सेड्युल निकाल्दैछ अब हामीले त्यसको उडान तपाईँको भैरवा र पोखरालाई हामी सिधै नेपालगञ्जबाट उडान गर्न सक्यौँ भने त्यसले एउटा पर्यटनहरू भित्रिने धेरै सम्भावना हुन्छ अर्को कुरा हामी बारम्बार भनिरहेका छौँ नेपालगञ्ज दिल्लीलाई उडान गर्न सकियो भने त्यहाँका सिधै यहाँ आउँदाखेरि उडानबाट उँदाखेरि यहाँ लगभग 2 फ्लाइट मात्रै भयो भने 350-350 मान्छेहरू हुन्छन् होइन 200-250-300 मान्छेहरू आउँछन् तिनी मान्छेहरू आयो भने यहाँका व्यवसाय स्वतः बढ्छ होटल व्यवसायहरू कतिपय कहिले बिचबिचमा यसो समाचार पनि आएछ होटलमा अवैध धन्दा हुँदैछ त्यस्तो
प्रकृतिलाई घटाउनेतिर तपाईँको के छ पहल? हामी गरेका छौँ, हामीले यस्ता प्रकृतिका व्यवसायहरूलाई आफै पनि कारवाही गरेका छौँ, प्रहरीलाई खबर गरेर आफैसँगै गएर पनि त्यहाँ हामी छापा मारेका छौँ, र हामीले त्यस्ता व्यवसायहरूलाई कारवाहीको प्रक्रियामा अगाडि बढाएको पनि तपाईँहरूले जिल्ला प्रहरी कार्यालय नभए वडा प्रहरी कार्यालयमा गएर हेर्न सक्नुहुन्छ। हामी त्यस्ता व्यवसायहरूलाई प्रोत्साहन गर्दैनौँ जसले अब त्यस्ता त एक दुईवटा जहाँ पनि हुन्छन्, तर यो हाम्रो मर्यादित पेसा हो, एउटा अतिथि देवो भव भन्ने पेसा भएको कारणले गर्दा पनि हामीले त्यो अतिथि देवो भवलाई बिर्सिनु हुँदैन र त्यही अनुसार अनुरूप जानुपर्छ। कसैले अवैधानिक कार्यहरू गराउनु हुँदैन, यसमा हामी क्लियर छौँ, हाम्रो आचार संहितामा पनि क्लियर छ। यो सबै अहिले यो जिटिभीबाट हेर्दै हुनुहुन्छ सबै हाम्रो व्यवसायले भने त्यो क्लियर भइदिनु होला, यस्ता अवैधानिक कार्यहरू नगरिदिनु होला, नगराउनु होला। व्यवसायहरू त कहीँ कतैपय व्यवसायहरू तपाईँहरूको होटल व्यवसाय सभ्य पनि देखिन्छ, कहीँ कतै यसो सुनिन्छ, पत्रिकामा आइन्छ, पत्रिका समाचारमा सुनिन्छ, त्यस्तो प्रवृत्तिको लागि मैले भनेको त्यो तपाईँले अनथना लिनु होला त्यो कुरालाई, किनभने हामीले तपाईँहरूलाई यसो सही बाटो देखाइदिने हाम्रो काम पनि हो, तपाईँहरूले त्यसलाई सही तौरमा लगिदिने काम तपाईँको हो। हामी त्यसलाई कसरी गर्छौँ भने हामी कारवाही पनि गरेका छौँ। कोही कोही मिडियाहरूले के गर्नुभएको छ भन्दा अब यो पुष्टि नहुँदै समाचार बनाउनुहुन्छ, कमसेकम त्यसको पुष्टि भइसकेपछि त्यो व्यवसायको पुष्टि, व्यवसायलाई पनि संरक्षण गर्नु तपाईँहरूको पनि दायित्व हो, तपाईँ मिडियाकर्मीहरूको पनि दायित्व हो। त्यसले गर्दा पुष्टि नहुँदासम्मलाई कमसेकम होटेलको नाम नछाप्दिने, पत्रकारले त कहिले पनि लेख्दैन बिना पुष्टिको समाचारै अपुरो हो। जस्तो सुन्नुहोस् न, व्यवसायको गल्ती नै हुँदैन, व्यवसायले तपाईँ धेरै तपाईँको अस्ति भर्खरैको अलि अस्ति नै त्यो उसको पनि चितवनको घटना पनि तपाईँले थाहा पाउनुभयो होला, चितवनमा एकैचोटि कति 300 जोडीहरू समातियो भन्ने समाचार त आयो त, त्यसमा सबै 300 जोडी जो गलत त थिएनन् नि। सुन न, अब म तपाईँ अर्को बाटोमा गइहाल्नु भएको छ। मैले चाहिँ के भने, नेपालगञ्जमा पर्यटनको सम्भावना कतिको छ र होटल व्यवसायको वृद्धि हुनका लागि के गर्न सक्छ राज्यले, त्यसलाई त्यो विषयलाई तपाईँले राखिदिनुहोस्। त्यो कुराहरू जस्तो हामीले पर्यटन वर्ष अपेक्षा पनि अपेक्षा छ, हाम्रो पर्यटन वर्ष 2020 लक्षित गरेर तपाईँको विभिन्न जस्तो लुम्बिनी भैरवालाई सरकारले कमसेकम सिधै फ्लाइटहरू गरिदियोस् हाम्रो चाहना, त्यस्तै गरेर हाम्रो यो के अरे पोखरालाई सिधै फ्लाइटहरू गरिदियोस् सरकारले, नेपाल एयरलाइन्सबाटै होस् होइन, हामी त कुरा राखेकै छौँ नि सर, यस यिनैबाट त हो, हामी तपाईँको प्रदेश सरकारका प्रमुख हुनु, प्रदेश सरकारका आइपी खरेलज्यू हाम्रो प्रमुख के अरे त्यहाँ प्रमुख अतिथि सदस्य प्रमुख अतिथि नै हुनुहुन्थ्यो, त्यस्तै स्थानीय सरकारका सबैजना हुनुहुन्थ्यो, जिल्लाका प्रमुखहरू सबै हुनुहुन्थ्यो, त्यसमा हामीले कुरा राखेकै छौँ त, त्यही त हो सरकारलाई भन्ने, कहाँ हो त सरकारलाई भन्ने, त्यही होइन र सर, त्यो त उहाँ जनप्रतिनिधि हुनुभयो, तपाईँले राज्य सरकारलाई, तपाईँले प्रदेश कार्यालय, प्रधानमन्त्री कार्यालय ठाउँमा चाहिँ तपाईँले पत्र पठाएपछि हामी जानकारी हुन्छ, हामी तयारी गरेर प्रतिनिधिलाई जानकारी, प्रतिनिधिसँग धेरै मुद्दाहरू हुन्छ, उहाँले के कति टाइम पाउनुहुन्छ, त्यो टाइममा कति कुरा राखिदिउँ एकैचोटि राख्न गाह्रो होइन। जनप्रतिनिधिले जब यहाँको मासको आवाज आइसक्यो भनेपछि यो मासको सम्बोधन गर्ने कि नगर्ने, सम्बोधन गर्ने त उहाँहरूको दायित्व हो नि त, उहाँले राज्य सरकार प्रदेश सरकार सित गर्नुपर्ने, हामीले स्थानीय घर घरमा स्थानीय सरकार छ, स्थानीय सरकारले यहाँ नभएको कुरो त अन्त गर्नु पर्यो त। अब नेपालगञ्जको दीर्घायु होटलहरू व्यवसायहरूको त दीर्घायु छ त, यहाँ व्यवसायहरू गर्ने चाहिँ वातावरण चाहिँ छ, अहिलेसम्म छ, अब यो भविष्यमा यस्तै गर्दै गति घट्दै गयो भने भविष्यमा कालान्तरमा अप्ठ्यारो परिस्थिति आउँछ कि भनेर हामीले सजग गरेका छौँ। केही पहिला टुरिस्ट मतलब यसपालि टुरिस्ट किन घट्यो, मानसरोवरको यात्रा गर्ने पर्यटकहरू किन घट्यो यहाँ, कतिपय अस्ति नै हाम्रो टिभीमा पनि रिपोर्ट आएछ कि कतिपय ट्राभलिङ एजेन्सीले चाहिँ यस्तो गर्यो, अलपत्र परे, कहिले कहिले त्यो पनि कुरा केले सुनिन्छ भने होटलको कोठा नपाएर चाहिँ होटलमा अलपत्र भनेर पनि देखि सुनिन्छ कि, त्यो पहिला पहिला यो 2 वर्ष अगाडिको यो तपाईँले भनेको कुरा सही हो, कोठा नपाएर अलपत्र परेका छन् भन्ने कुरा थिए, अहिले त तपाईँको तमाम होटलहरू त्यही कारणले पनि खुले, त्यही देखेर पनि खुले, अहिले परिस्थिति फरक छ, तपाईँको
ट्राभल एजेन्सीहरू धेरै जसो पूर्वतिरका हुनुहुन्छ, अब यो पूर्व र पश्चिम भन्न नहुने हो मैले, तर यो बाध्यता छ, केही कुरा भन्नै पर्छ. अनि पूर्वतिरका हुनुहुन्छ, उहाँहरूले उतैको नाका प्रयोग गर्न पाए त्यताको विकास हुन्थ्यो भनेर लाग्नुहुन्छ. धेरै ट्राभल एजेन्सीहरू तपाईँको सिधै डाइरेक्ट गर्दा यहाँका कमै ट्राभल एजेन्सीहरू छन् जसले डाइरेक्ट पहुँच राख्नु भएको छ. त्यसले गर्दा पनि यहाँको व्यवसायमा केही कमी भएको छ. यो ट्राभल अब यताबाट पनि जाग्नुपर्छ. स्थानीय सरकारको कुरा हो, यहाँको पर्यटन बढ्यो भने यहाँको व्यवसाय बढ्छ, यहाँ होटल व्यवसायको पनि मुद्दा हो. होटल व्यवसायले पनि चिन्तित छ कि हाम्रो व्यवसाय यत्रो लगानी छ, हाम्रो पैसा डुब्ला कि. कतिपय होटलहरू त ब्याङ्कबाट लोन नै लिएर चल्दैछ, त्यो होटलहरूको कस्तो अवस्था होला भविष्यमा कि? हो, तपाईँले भनेको अहिले उहाँहरूको होटल व्यवसायहरूप्रति तपाईँ अध्यक्ष हुनुहुन्छ, उहाँप्रति के चिन्ता छ? चिन्ता यसो सजग गराइराख्ने, संवाद गरेर चाहिँ उहाँहरूको व्यवसाय त होइन. हामी उहाँहरूसित पनि लगभग अस्ति पनि हाम्रा 5-स्टार 4-स्टार होटलका साथीहरूसित म केही बेर सिद्धार्थमा बसेको थिएँ र छलफल गर्ने क्रममा उहाँहरूको समस्याको बारेमा धेरै कुराहरू बुझ्ने अवसर पनि पाएँ. अहिले भर्खरै तपाईँको यो राज्यले अहिले त केही घटाउने ब्याङ्किङ कुराहरूको पनि लोनको कुरा एकैचोटि 9%बाट 13% बनाएको, त्यसका ब्याजहरू तिर्न अप्ठ्यारो परिरहेको स्थिति, अहिले ब्याज पनि उठ्न गाह्रो गाह्रो भइरहेको अवस्थादेखि लिएर हरेक कुराहरू आए. त्यो कारण के हो भन्ने कुरामा यो हामीले अगाडि गरेका सबै कुराहरू त्यसमा आइसकेछन्, फेरि यसलाई नदोहोऱ्याउँ. अब के आइसकेछ त्यो अलिकति पशुपालन जस्तो तपाईँको राज्यबाट तिनवटा राज्यहरू सरकारहरू भए, तिनी सरकारहरूले भइसकेपछि विभिन्न यहाँ तपाईँको 15 जिल्लाबाट कार्यक्रमहरू यहाँ हुन्थे. कार्य एउटा यो मानसरोवरको हबला मात्रै भन्दा पनि यहाँ बढी एनजिओ आइएनजिओको कुराहरू थिए. यो कुरा तपाईँलाई पनि थाहा छ, सबै लगभग सबैलाई थाहा छ. तिनीहरू अहिले घट्दो क्रममा छ. तपाईँको 3,000 एनजिओ आइएनजिओबाट 116 आइसकेको छ. अहिले तपाईँको अस्ति भर्खरै मैले एउटा डाटा पनि थाहा पाएको छु, 616 घर त खालि भइसके होइन, भाडामा जाने घरहरू खालि छन् भन्ने कुराहरू आइरहेको छ. यसले गर्दा यो भोलि नेपालगञ्ज बाँकेको नेपालगञ्जको भविष्य के हो त भन्ने कुराहरू हामीले सोच्नु स्वाभाविक कुरा पनि हुन्. अब यसलाई हामीले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारमा भन्ने हो, संवाद गर्ने हो, कुरा गर्ने हो. कुरा गर्न अगाडि पनि बढिरहेका छौँ. एकैचोटि सबै कुरा त हुँदैन, बिस्तारै अब चहलपहल. अब तपाईँहरूले पनि जानकार भइसक्नु भएको छ, सबै कुराहरू आइसकेछ. यस्तै मिडियाबाट हुँदै गएर तपाईँहरूले पनि यहाँको सही कुरालाई अगाडि प्रसारण गरिदिनु भयो भने त सबैले थाहा पाउने कुरा हो. त्यसपछि सरकारको पनि ध्यान आकर्षण होला भन्ने कुरा मैले गर्नु. व्यवसायहरू चिन्तित छ अनि तपाईँ एकदम पटक पटक भन्नुहुन्छ म संवाद गर्दैछु, संवाद गर्छु. अनि व्यवसायहरू बिचरा संवाद गरेर तिनको उजागर हुन्छ र व्यवसायको लागि संवाद गर्नुहोस्, त्यसको के प्रक्रिया छ, राज्य सरकारमा तपाईँले के भन्न सक्नुहुन्छ, कुन त ढङ्गले जान सक्नुहुन्छ, त्यतातिरको तपाईँको प्रदेश, तपाईँ भन्नु तिन तहको तिन तहमा प्रक्रिया के गर्नु भएको छ त उनी उहाँ होटल व्यवसायको लागि तिन तहमा के काम गर्नु भएको छ? अब पर्यटन क्षेत्रमा प्रबन्धन गर्नलाई के गर्ने, जस्तो प्रबन्धन गर्नको लागि यहाँका पर्यटन क्षेत्रहरूको प्रचार प्रसार गर्ने सामान्य कुरो, त्यो सरकारले सोच्ने कुरा हो, त्यो गर्नु पर्यो. अनि प्रदेशका कार्यक्रमहरू प्रचार मात्रै गरेर हुँदैन, हामी त सहकार्य गर्न तयार छौँ. मैले पहिल्यै सुरुमा भने निजी क्षेत्र हरेक क्षेत्र त्यो प्रचार प्रसारमा र यहाँको विकास र उन्नतिको लागि हरेक कुरामा हामी सहकार्य गर्न तयार छौँ. स्थानीय सरकारले अस्ति भर्खर तपाईँलाई एउटा उदाहरणको रूपमा मैले अहिले तपाईँले गएर पनि देख्न सक्नुहुन्छ, हामीलाई एउटा अनुरोध गर्नुभयो. नेपालगञ्ज उपमहानगरपालिकाले केही अनुरोध गर्यो. अब सर, हामीले हाम्रो विकास गर्ने तपाईँ हामीले नै हो, त्यसले गर्दा केही कुराहरू हाम्रो छ. यो मासु जुन सेकुवा पसलहरू छन् यहाँ, फेरि एउटा सेकुवा र राबडी यहाँको पहिचान हो. अब यसलाई एकैचोटि निर्मूल बनाउन पनि सकिँदैन. यो हाम्रो यहाँको बाँके जिल्लाको पहिचान भएको कारणले पनि यसलाई उ गर्न त यसलाई नगर भन्न सकिँदैन. त्यसपछि हामी बस्यौँ, छलफल गऱ्यौँ र के गर्दा उपयुक्त होला भनेपछि त्यसपछि हामीले आधुनिक चुलोको एउटा खाका निकाले,
मले नै भनेर यस्तो यस्तो चुलो बनाएर यस्तो गर्दाखेरि भेज खानेलाई मासुको त्यो तपाईँको बिपी चोक र धम्बजीमा मासुको धुवा आउँदा त नराम्रो लाग्ला नि त भेज खानेलाई, त्यसको धुवा आउँदा त मुख थोपेर हिँड्न पर्छ नि, त्यो पनि त राम्रो भएन। त्यसले गर्दा हामीले त्यसलाई एउटा आधुनिक चुलो बनाएर धुवाहरू माथि पाल्ने र भित्रबाट गरेर त्यसलाई एउटा डिजाइन आकर्षण गरेर त्यो गर्न थालिसक्नु भएको छ। तपाईँहरूले पनि गएर त्यसलाई अवलोकन गर्न सक्नुहुन्छ। अर्को कुरा, हामीले फेरि त्यो गरिसकेपछि अर्को कुरा, हामीले माग राखेका थियौँ 15 बुदा मागमध्ये स्थानीय सरकारले गर्ने 3 काम त गर्न सकिन्छ भनेर भन्यौँ, जसमध्ये अव्यवस्थित ठेलाहरूलाई हटाउने। हामीले त्यो गरिसके, धुवालाई रहित गराइसकेपछि त अशुद्ध के अरे शुद्ध खाना खान त पाउनु पऱ्यो, त त्यसलाई व्यवस्थित गरेर, तिनलाई हटाउने होइन, तिनलाई व्यवस्थित गरेर एक ठाउँमा राख्नुहोस् र त्यहाँ कमसेकम उ गरिदिनुहोस्, जामला त्यहीँ नराख्नुहोस्, त्यसलाई व्यवस्थित गर्नु, एरिया छुट्याइदिनुहोस्, त्यो काम गर्नुहोस् भनेर हामीले भन्यौँ। हामीले उनीहरूको रोजीरोटी खोज्न पनि खोजे होइन, तिनीहरूको कमसेकम व्यवस्थित गरेर, विदेशतिर पनि हुन्छ छुट्टै एउटा पार्क हुन्छ, पार्कमा छुट्टै त्यो व्यवस्थापन गरे हुन्छ, त्यस्तै गरेर गर्दा राम्रो होला भनेपछि हामी गर्दैछौँ। महानगरपालिकाको कति चासो दिएछ, उपमहानगरपालिकाले अलिकति चासो दिएको छ, हामी बारम्बार घचघच जाइरहेका छौँ। अर्को अव्यवस्थित ट्राफिकहरू छ, छाडा चौपायहरू छ, कमसेकम यसलाई त राम्रो गर्नुपऱ्यो भन्ने कुराहरू गर्दैछ, हामी गर्छौँ भन्ने कुरा प्रतिबद्धताहरू आएका छन्। अनि पर्यटन क्षेत्रमा लगानी गर्दा कमसेकम हामीसित सहकार्य गरेर गर्नुहोस् भन्ने कुराहरू गऱ्यौँ, जस्तो बागेश्वरी मन्दिरको बृहत् गुरु योजना तयार गरौँ, सबै बसेर गरौँ। गुरु योजना बिना सटरै मात्रै बनाएको त हुँदैन, त्यो सटरले पनि केही बिगार्ने त होइन, तर विरोध आइरहेको छ नि त, त्यसलाई अब फन पार्क बनाएर हो या त्यो सटरलाई केही गराएर हो, अलिकति डिजाइन गरेर हो, त्यसलाई योजनाबद्ध त्यो कमसेकम बागेश्वरी मन्दिरलाई राम्रो बनाउने कसरी बनाउने भन्ने कुरामा पनि बहस भएकै हो। अब हरेक कुराहरू यिनी कुराहरू भइरहेका छन्। हरेक कुराहरूमा अब यहाँका गुरुद्वारदेखि लिएर हरेक छन् नि, तपाईँको के अरे जमुनाको त्यो गेट त्यसलाई कसरी आकर्षण गर्न सकिन्छ, राजा एयरपोर्टलाई कसरी उ गर्न सकिन्छ, त्यो त स्थानीय सरकारदेखि लिएर गर्न सकिन्छ। त्यसमा हामी सहकार्य गर्न, हामीले गर्न पर्ने कुराहरू राख्न अगाडि तयार छौँ। र अर्को कुरा, हाम्रो उप के अरे मेयर साहबले पनि केही कुराहरू राम्रा एकदम गर्दै हुनुहुन्छ, तर त्यो कुरा सुनाइ भएको छैन। जस्तो दिल्ली नेपालगञ्ज उडानको लागि हामी सँगै सङ्घर्ष समितिमा थियौँ, उहाँ र हामी, उहाँले धेरै प्रयत्नहरू गर्नुभयो, तर त्यो अहिलेसम्म अब भएको छैन। के कारणले भएको छैन, राजनीति हो कि अब नेपालगञ्जको विकासको लागि राजनीति हेरेर हुँदैन, विकासको लागि सबै एकताबद्ध भएर अगाडि बढ्नपर्छ भन्ने कुरा सबै दलहरूले राख्नुभयो, र भोलि विकासको लागि एक हात हुनुभयो भने यो हुन्छ। हामी अन्तिममा छौँ, स्थानीय सरकार प्रोग्रामको अन्तिममा छौँ। स्थानीय व्यवसायहरू, होटल व्यवसायहरूको सरकारको विषय हो, त्यो व्यवसायहरूलाई तपाईँले गर्ने कामहरूको बारेमा व्यवसायहरू कहीँ कतै असन्तुष्ट पनि देखिन्छ कि तपाईँप्रति, के हो त्यो के सम्बन्धी असन्तुष्ट? अलिकति तपाईँले थाहा होला, मैले सुन्ने कुरा हो, सुनेछौँ हामीले केही व्यवसायहरू, केही व्यवसाय त्यस्तो छ, केही व्यवसायहरू यो यस्तो छ, यहाँ धेरै हामी निर्वाचन प्रक्रियाबाट तपाईँ अगाडि आएको मान्छे हौँ होइन, निर्वाचन भएर हामी अगाडि आएका हौँ, त्यसले गर्दा निर्वाचनमा पराजय हुने साथीहरू असन्तुष्ट हुनुहुन्छ, उहाँलाई मैले धेरैचोटि तपाईँले यही नै पस्ट्याउन खोज्नुभयो होला होइन? मैले उहाँहरूलाई धेरैचोटि कुराहरू पनि राखेँ, र एउटा प्रजातान्त्रिक प्रणालीमा गइसकेपछि, लोकतान्त्रिक प्रणालीमा गइसकेपछि कि हामी मिल्नु पर्थ्यो, नमिलेपछि चुनाव प्रक्रियामा गइयो, चुनाव प्रक्रियामा गइसकेपछि चुनावमा हार जित, एउटाको जित हुन्छ एउटाको हार हुन्छ, त्यो स्वाभाविक कुरा हो। अहिले पनि उहाँ त्यही कुरामा असन्तुष्ट हुन्छ, काम गर्ने वातावरण अलिकति धमिलो बनाउन खोज्नुहुन्छ, तर धमिलो बनाउन भन्दा पनि मुद्दामा म लडिरहेको छु, धेरै व्यवसायीहरू लाई चित्त बुझ्दो छ, तपाईँहरूले पनि चित्त बुझाएर त्यसमा आउनुहोस्, 3 वर्षसम्म तपाईँहरूले पनि राम्रो काम गर्नुहोस्, मैले पनि गर्छु, जसको राम्रो छ भोलि तपाईँ त्यो ठाउँमा आउने हो भन्ने कुराहरू राख्न चाहन्छु। अब तपाईँले अन्तिममा व्यवसायहरूलाई, होटल व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ, उहाँलाई के छ हाम्रो टिभीको माध्यमबाट? मैले हाम्रा व्यवसायहरूलाई, व्यवसाय एकता सबभन्दा ठुलो कुरा हो, व्यवसाय एकता सधैँभरि रहिरहन पर्छ, कसैले
असन्तुष्टिको भावनामा मैले राम्रो गरेको छु कि छैन भन्ने कुरा मेरो अगाडि भन्नुपर्छ, कन्न पछाडि भन्दा अप्ठ्यारो हुन्छ। त्यसले गर्दा उहाँहरूलाई एकता भएर काम गर्न र व्यावसायिक मर्यादामा रहेर, मैले धेरैजसो व्यावसायिक केही फेरि अमर्यादिक व्यवसायहरू पनि रिसाउनु होला, त्यो भन्दा मर्यादित भएर व्यवसाय सञ्चालन गर्नुहोस्, व्यवसाय आचरणमा रहेर काम गर्नुहोस् र व्यवसायको जुन के अरे व्यवसायको हामीले बनाएको आचार संहिताहरू छन् त्यो आचार संहितामा रहेर काम गर्नुहोस्। तपाईँहरूलाई परेको समस्यामा हर पलमा म जति बेला पनि अगाडि बढेकै छु, बढ्नेछु भन्ने प्रतिबद्धता गर्न चाहन्छु। हस्, धन्यवाद। तपाईँ आज हाम्रो जी नेपाल एचडी टेलिभिजनमा आएर आफ्नो स्थानीय सरकारको विषयमा तपाईँले व्यवसायहरूको स्थानीय व्यवसायहरूको मुद्दामा तपाईँले दुई शब्द राखिदिएकोमा र हाम्रो स्टुडियोमा आएर केही हामीलाई जानकारी पनि गराइदिएकोमा त्यसको मलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद आशिष सर, तपाईँलाई पनि। तपाईँले हामीलाई मलाई बोलाएर होटल व्यवसायी सङ्घलाई बोलाएर आफ्नो कुराहरू र व्यवसायी सङ्घले गरेका गतिविधिका बारेमा पस्ट्याउने कुरा राख्न मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको सबै टिमलाई धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकबिनहरू, आज हामी स्थानीय सरकार कार्यक्रममा थियौँ। स्थानीय सरकार कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो भीमलाल कर्णेलजी, उहाँ होटल व्यवसाय सङ्घ बाँकेको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले नेपालगञ्जको होटल व्यवसायहरूको अवस्था के छ, कस्तो छ र कस्तो प्रगति हुन्छ र उन्नति कसरी हुन्छ भन्नेमा उहाँको चिन्ता एकदम छ, तर चाहिँ राज्यले गरिदिनुपर्छ भन्ने उहाँको आशय समेतको उहाँले हाम्रो कार्यक्रम माध्यमबाट जानकारी दिलाउनु भएकोमा उहाँलाई हामीले धन्यवाद पनि भनिसकेका छौँ। अब हस्, हामीले फेरि अर्को प्रत्येक दिन राति 9 बजे जिएचडी टेलिभिजन हेर्न नभुल्नुहोला। धन्यवाद। एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।